नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिगमन नसचिएसम्म आन्दोलन नरोकिने नेकपा आन्दोलनरत पक्षको उद्घोष। संवैधानिक निकायलाई खुट्टा नकमाउन आग्रह। नेकपा आन्दोलनरत पक्षको प्रदर्शनका कारण काठमाडौँको ट्राफिक व्यवस्था दिनभर अस्तव्यस्त। दैनिक हुने प्रदर्शनले सर्वसाधारणलाई शास्ति। बाराको कलैया स्थित एक निजी विद्यालय मापदण्ड विपरीत सञ्चालनमा, जीर्ण भवनमा पढाउँदा विद्यार्थीहरू जोखिममा। सैनिकको विरुद्ध म्यानमारमा जारी प्रदर्शनमा सेनाद्वारा गोली प्रहार। 2 प्रदर्शनकारीको अवस्था गम्भीर। र राष्ट्रिय महिला लिगमा एपीएफको अपराजित यात्रा कायमै, चन्द्रपुर 8-0 गोल अन्तरले पराजित। अब पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमन नसचिएसम्म आन्दोलन नरोकिने उद्घोष गरेको छ। नेकपा आन्दोलनरत पक्षका शीर्ष नेताहरूले प्रधानमन्त्री ओलीले चालेको संवैधानिक कदमको विरोधमा संयुक्त आन्दोलनमा आउन अन्य दलहरूलाई आह्वान गरेका छन्। संवैधानिक निकायलाई खुट्टा नकमाउन आग्रह गर्दै नेकपा आन्दोलनरत पक्षले प्रधानमन्त्री ओलीको राजीनामा पनि माग गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले संविधान र लोकतन्त्रका पक्षमा अदालतबाट फैसला नआए देशमा आँधीहुरी चल्ने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा आन्दोलनरत पक्षद्वारा बुधबार काठमाडौँमा आयोजित विरोध सभामा अध्यक्ष दाहालले संविधान र लोकतन्त्रको पक्षमा सर्वोच्च अदालतबाट फैसला नआए शान्तिपूर्ण विद्रोह हुने चेतावनी दिनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमन नसचिएसम्म आन्दोलन नरोकिने उद्घोष गर्नुभयो। यो लाखौं जनताको उपस्थिति सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशहरूले पनि देख्नु भएको छ आज राम्रोसँग। यो उपस्थितिले पक्कै पनि हाम्रो सम्मानित अदालतलाई सहज भएको छ संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा फैसला गर्न भन्ने म ठान्दछु। त्यसो भएन भने आधी आउँछ, हुरी चल्छ, कसैले थाम्न सक्दैन नेपालमा। मलाई थाहा छ जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ प्रत्येकले विचार गर्न जरुरी छ। अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले निर्वाचन आयोगमा गएर धम्क्याएको विषय बाहिर सार्वजनिक भएको प्रति ध्यानाकर्षण गराउँदै आयोगलाई खुट्टा नकमाउन समेत सचेत गराउनुभयो। संवैधानिक निकायले गलत गरे देशले दुःख पाउने र त्यसलाई खेलाँची नठान्न उहाँले आग्रह गर्नुभयो। केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ। नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। यो जनता 21औं शताब्दीको नेपाली जनता हो जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई ढालेर फालिदियो। त्यो जनता हो यो। यी नेताहरू तिनै नेता हुन्, केपी ओली होइन। 250 वर्ष पुरानो सामन्ती शासन फाल्ने केपी ओली होइन, माधव नेपाल, प्रचण्ड, झलनाथ लगायतको यो नेताको टिम हो। प्रधानमन्त्री ओलीको असंवैधानिक कदम नसचिए 10 लाख मानिसले बालुवाटार र सिंहदरबार घेर्ने दाहालको चेतावनी छ। र केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न आउन नपरोस्। प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक कदमको विरोधमा संयुक्त आन्दोलनमा आउन दाहालले नेपाली काङ्ग्रेस, जनता समाजवादी दल लगायत अन्य दलहरूलाई आग्रह गर्नुभएको छ। नेकपा आन्दोलनरत पक्षका अर्का अध्यक्ष माधव कुमार नेपालले पार्टीको विधान, दस्तावेज, सर्कुलर र निर्णयअनुसार नेकपाको आधिकारिक पक्ष आफूहरू रहेको दावी गर्दै जनमतमा विश्वास गर्ने भए प्रधानमन्त्री ओलीले बहुमतको शासन मान्न तयार हुनुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 जना सदस्यलाई यदि त्यो निर्वाचन आयोगले भनेको आधारमा जाने हो भने ल गणना गरौँ, मार्च पास्ट गरौँ,
441 जना मध्ये केपी ओलीको पक्षमा कतिजना उभिन्छन्? 100 जना। नेकपा आन्दोलनरत पक्षका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक कदमको विरोधमा संयुक्त आन्दोलनमा आउन अन्य दलहरूलाई आह्वान गर्नुभएको छ। पुस 5 मा चालिएको प्रधानमन्त्री ओलीको असंवैधानिक कदमको विरोधमा लाग्न खनालले नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी लगायत अन्य दलहरूलाई आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी लगायत सबै वामपन्थी पार्टीहरू, गैर वामपन्थी पार्टीहरू, लोकतान्त्रिक पार्टीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आउनुहोस् संयुक्त आन्दोलन गरौँ। यो एक्लो आन्दोलन होइन, यो नेकपाको मात्रै आन्दोलन होइन, यो जनताको संयुक्त आन्दोलन हो। यसमा सामेल हौँ। होइन अरू के गरेर हामीले एकताबद्ध हुनुपर्छ, हामी गर्न तयार छौँ। संयुक्त रूपले अगाडि बढौँ र यो देशलाई विजयको शिखरमा पुर्याउँ। नेकपा आन्दोलनरत पक्षका शीर्ष नेताहरूले प्रधानमन्त्री ओलीको राजीनामा माग समेत गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले विकासको नारा दिएर संविधान र लोकतन्त्रलाई उपहास गरेको आरोप लगाएका छन्। राजधानीमा आयोजित विरोध सभामा नेताहरूले लोकतन्त्रको हत्या गरेर प्रधानमन्त्रीले फाँसीवादको अभ्यास गरेको दावी गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध आयोजित विरोध सभामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका आन्दोलनरत पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले फाँसीवादको अभ्यास गरिरहेको आरोप लगाउनु भएको छ। विरोध सभामा बोल्दै उहाँले प्रधानमन्त्री ओलीले विकासको नारा दिएर संविधान र लोकतन्त्रको उपहास गरेको र संविधानलाई औपचारिक रूपमा खारेज नगरिकन संविधानको धारा र अक्षरहरूमा कालो मसी पोतेको बताउनुभयो। राष्ट्रपतिद्वारा अर्को सरकार नबन्दासम्म यो काम चलाउ सरकार हो भन्ने अवस्थामा बाहेक प्रधानमन्त्री पदमा बस्न मिल्दैन। यो स्वत काम चलाउ सरकार हुन सक्थ्यो, तर काम चलाउ सरकार पनि वैधानिक रूपमा घोषणा नगरिएको अवस्थामा यो अवैधानिक सरकार हो। 1 मिनेट पनि केपी ओलीलाई प्रधानमन्त्री पदमा बस्ने वैधानिक आधार छैन। नेता जनार्दन शर्माले जनताको ठूलो बलिदानीबाट प्राप्त उपलब्धि संघीय संविधानलाई प्रधानमन्त्रीले कुर्सीसँग साटेको आरोप लगाउनुभयो। संविधान र संघीयता कुर्सी र पदसँग साटिन नसक्ने बताउँदै नेता शर्माले शान्तिपूर्ण आन्दोलनमा आएका जनता कुनै दिन विद्रोहमा पनि उत्रिन सक्ने चेतावनी दिनुभयो। गणतन्त्र विरोधीहरूलाई, जनअधिकार विरोधीहरूलाई समाप्त पार्नेछ त्यो परिस्थिति आउनेछ। पहिलो कुरा मेरो यही हो। दोस्रो कुरा म के भन्न चाहन्छु भने आज जनताको अधिकार, जो जनअधिकार छ, जो जनअधिकार संविधानमा लेखिएको छ, संविधानमा लेखिएको अधिकार कानुन बनाउने क्रममा भाँचकुच पारिएको छ। संहिता लागू गर्न नदिनका लागि अपाङ्ग बनाइएको छ। प्रधानमन्त्री ओलीले सनक्क भरमा गणतन्त्र मास्न खोजेको तराई केन्द्रित नेताहरूको भनाइ छ। लाखौं जनता सडकमा उत्रिएको भन्दै नेताहरूले प्रतिगमन नसचिएसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। दुनियाँमा तानाशाहहरू जो मान्दिनुहोस् झुटलाई पोलिस गरेर सत्यको दर्जासम्म पुर्याउने सामर्थ्य राख्छ, ती मध्ये यी केपी ओली पनि एक हुन्। खबरदार केपीजी, खबरदार, फेरि पनि एकपटक निरङ्कुशता र तानाशाहलाई फेरि फर्काउन खोज्नु हुँदैछ। जनता जागिसके। पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध अभिव्यक्ति दिएर चर्चामा आउनुभएकी नेत्री रामकुमारी झाँक्रीले संविधानको चिर हरण गर्नेहरूका विरुद्ध बोल्नुपर्ने बताउनुभयो। त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्रको विरुद्ध बोल्न पाइन्छ। कसले भन्छ बोल्न पाइँदैन? एउटा खलपात्रको विरुद्ध बोल्दै गर्दा, एउटा खलपात्रको विरुद्ध बोल्दै गर्दा कसले भन्छ यहाँ महिला अस्मिता मिचियो भनेर बोल्न पाइन्छ। विरोध सभामा 5 लाख उपस्थित भएको आयोजक नेकपा आन्दोलनरत पक्षको दाबी छ। अदालतप्रतिको विश्वास डगमगाएको भन्दै राज्यको शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा बनेको संस्थाको औचित्यलाई जोगाउनु पर्नेमा नेकपा नेताहरूको जोड छ। क्यामेरा ब्युरोका साथ ऋषि खतिवडा, काठमाडौँ।
राजनीतिक दलहरूले दिनहुँ काठमाडौँमा प्रदर्शन गर्न थालेपछि व्यवसायी र सर्वसाधारणले भने शास्ति खेप्नु परेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षको प्रदर्शन र विरोध सभाका कारण आज पनि उपत्यकाको ट्राफिक प्रभावित भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि दिनहुँ जसो राजधानीका सडकमा आन्दोलन हुँदै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षको विरोध प्रदर्शनका कारण बुधबार उपत्यकाको सवारी आवागमन भने असहज बन्यो। विरोध सभाका लागि नेकपा आन्दोलनरत पक्षले राजधानी काठमाडौँका 5 स्थानबाट जुलुस निकाल्दा चक्रपथभित्रका सडकहरू दिनभर जसो अस्तव्यस्त नै बने। पुलचोक, त्रिपुरेश्वर, माइतीघर, केशर महल र जमलबाट निस्किएको जुलुसका कारण महानगरीय ट्राफिक महाशाखाले ठूला सवारी साधनलाई चक्रपथ रोडमा डाइभर्ट गरेको थियो। साना सवारी साधनलाई पुतली सडक रोडमा मात्रै प्रवेश दिएको ट्राफिकले सार्वजनिक र निजी चारपाङ्ग्रे गाडीलाई चक्रपथभित्र प्रवेशमा रोक लगाएको थियो। नेकपा आन्दोलनरत पक्षले यसअघि गत 9 गते पनि काठमाडौँमा प्रदर्शन गरेको थियो भने 22 गते आम हडताल गरेको थियो। यस्तै माघ 23 गते प्रधानमन्त्री ओली पक्षले शक्ति प्रदर्शन गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भङ्ग गर्दै वैशाख 17 र 27 गते चुनावको घोषणा गरेपछि नेकपा 2 समूहमा विभाजित भएको छ। तर निर्वाचन आयोगले भने यसलाई मान्यता दिएको छैन। दुई पक्षको विवाद र यसपछि भइरहेको प्रदर्शनले नागरिक भने मर्कामा परेका छन्। विवादास्पद प्रावधानका कारण लामो समयदेखि संसदमा विचाराधीन सूचना प्रविधि सम्बन्धी विधेयकमा भएकै व्यवस्था समेटेर सरकारले सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका जारी गर्ने भएको छ। सामाजिक सञ्जालमा अमर्यादित अभिव्यक्ति रोक्न निर्देशिका ल्याउन लागि सरकारी भनाइ छ। प्रतिनिधि सभामा 2075 माघमा दर्ता गरेको सूचना प्रविधि सम्बन्धी विधेयकमा राखिएका व्यवस्थाहरू नै समेटेर सरकारले सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका जारी गर्ने भएको छ। विद्युतीय कारोबार ऐन 2063 को दफा 79ले दिएको अधिकार प्रयोग गर्दै निर्देशिका ल्याइएको मस्यौदामा उल्लेख छ। निर्देशिका लागू भएको 3 महिनाभित्र सामाजिक सञ्जाल कम्पनी सूचना विभागमा दर्ता हुनुपर्ने प्रावधान मस्यौदामा राखिएको छ। विधेयकमा सामाजिक सञ्जालमा लेख्न पाइने र नपाइने विषयमा पनि उल्लेख छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशनमा सूचना तथा प्रसारण विभागले निर्देशिकाको मस्यौदा तयार पारेको हो। निर्देशिका लागू भए नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल कम्पनीले 3 महिनाभित्र सरकारी निकायमा दर्ता हुनुपर्नेछ। सामाजिक सञ्जालमा अमर्यादित अभिव्यक्ति रोक्न निर्देशिका ल्याउन लागिएको हो। स्वतन्त्रताको उपभोग गर्ने नाममा कुनै दर्ता बिनै फेसबुक, युट्युब, अनलाइन जस्ता कतिपय माध्यमहरूको विकृति रोक्न छिट्टै हामी सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2077 जारी गर्ने तयारी गरिएको पनि यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छौँ। तर सरोकारवाला व्यक्तिले भने सामाजिक सञ्जाललाई नियमन गर्ने गरी निर्देशिका बनाउनु गलत भएको बताएका छन्। निर्देशिकालाई सरकार स्वस्थ आलोचनासँग डराएको सङ्केतको रूपमा बुझिएको छ। विरोधमा आएका विषय संशोधन गर्ने, छलफल गर्ने त मौका दिएन पनि र अहिले चाहिँ संसद नभएको मौका छोपेर जनताको हक अधिकारलाई कुण्ठित गर्न खोजिएको, यो गर्न हुँदैन थियो। यसले गर्दा चाहिँ झन् सरकार अराजक हुने भयो र जनतालाई न बोल्न पाउने अधिकार रहन्छ, न केही लेख्न पाउने अधिकार रहन्छ। निर्देशिका बनाउन पाउनु सरकारको अधिकार भए पनि नियमन गर्ने नाममा संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउन सरकार उद्धत भएको विश्लेषण भइरहेको छ। सरकारले अहिले ल्याएको यो जुन सूचना प्रविधि निर्देशिका छ यसले निषेधको बाटो अँगालिरहेको छ। अमर्यादित भयो अथवा छ भन्ने कुराहरूलाई मोनिटर गर्ने, अनुगमन गर्ने निकायहरू बनाउने हो कि होइन, यसलाई शुद्धिकरण गर्ने हो कि यसका अरू बाटोहरू छन्, तर निषेध भने त विकल्प होइन नि। विधेयकमा सामाजिक सञ्जालमा कसैलाई जिस्काएमा, होच्याएमा 5 वर्षसम्म कैद र 15 लाखसम्म जरिवाना वा दुवै हुने व्यवस्था गरिएको छ। यस्तै अदालतको आदेश बिनै सरकारी नियामक निकाय सूचना तथा प्रसारण विभागले सामाजिक सञ्जालमा लेखिएको विषय हटाउन सामाजिक सञ्जाललाई निर्देशन दिन सक्ने व्यवस्था निर्देशिकामा गरिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ।
बाराको कलैया उपमहानगरपालिकामा रहेको एक निजी विद्यालय करिब 7 वर्षदेखि छाप्रोमा सञ्चालन भइरहेको छ। विद्यालय सञ्चालन गर्न चाहिने न्यूनतम मापदण्ड समेत पूरा नगरी जीर्ण भवनमा विद्यापीठ इङ्ग्लिस बोर्डिङ स्कुल 2071 सालबाट सञ्चालित छ। विद्यालय सञ्चालन गर्न चाहिने न्यूनतम मापदण्ड समेत पूरा नगरी बाराको एक निजी विद्यालय 2071 सालदेखि सञ्चालित छ। विद्यापीठ इङ्ग्लिस बोर्डिङ स्कुलको जीर्ण भवनमा 165 विद्यार्थी अध्ययनरत छन्। कम्पनी रजिस्टरको कार्यालय काठमाडौँमा दर्ता रहेको र आन्तरिक राजस्व विभाग बाराबाट स्थायी लेखा नम्बर लिएको यस विद्यालयलाई शिक्षा विकास तथा समन्वय इकाइ बाराले भने अनुमति दिएको छैन। बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 24 मा रहेको विद्यालय खेतको बीचमा छ। भवनमा साइनबोर्ड समेत टाँसिएको छैन। जीर्ण रहेको एउटै कोठामा करिब 40 बालबालिकाहरूलाई शिक्षकले अध्ययन गराइरहेका छन्। पुरै म्यानेज गरेर अब पढाउँछौँ के शान्त गरेर। अब यस्तैमा अब हाल गर्छौँ विद्यार्थीहरू त शान्त गरेर विद्यार्थीहरूलाई पढाउँछौँ के। अब सबै एकैचोटि त हुँदैन नि, त्यस्तै गरेर विद्यार्थीले शान्त गराएर हामी पढाउँछौँ। विद्यालय पुग्न जङ्गलको बाटो खोला हुँदै जानुपर्ने भएकाले जङ्गली जनावरको समेत डर हुने गरेको छ। यता 2071 सालबाट सञ्चालनमा रहेको विद्यालयका प्रधानाध्यापक सुरेश कुमार यादवले शैक्षिक स्तर सुधार नहुनुको कारण विद्यालय सञ्चालक समिति रहेको दावी गर्नुभयो। यहाँ दुईटा समस्या छ। एउटा त यो समितिमा एउटा यो स्कुलको समिति छ, त्यो समिति मार्फतको यो स्कुल सञ्चालन छ। अब सम्पन्न समितिले यसमा लगानी लगाउन सकेन। त्यसपछि विद्यार्थी गार्जियनहरूको पनि गार्जियनहरू पैसा समयमा नदिने, यो एकदम मतलब पैसा बाँकी हुन्छ, त्यो हिसाबले यो चलाएको मात्र। जिल्लाका सम्बन्धित निकाय तथा स्थानीय तहको लापरवाहीका कारण कति विद्यालय मापदण्ड विपरीत सञ्चालनमा छन् भन्ने तथ्याङ्क छैन। बाराबाट अनिल तिवारीको रिपोर्ट। पछिल्लो 24 घण्टामा देशभर 134 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3567 जनाको PCR परीक्षण भएकोमा 134 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका मध्ये काठमाडौँ उपत्यकाका 65 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,72,349 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 118 जना सहित अहिलेसम्म 2,68,549 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 2047 संक्रमितको मृत्यु भइसकेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नार्च्याङ स्थित घलिम्दी खोला जलविद्युत आयोजना केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। नार्च्याङको घराप स्थित तातोपानी साना जलविद्युत आयोजनाको सबस्टेशनको क्षमताले धान्न नसकेपछि 5 मेगावाट क्षमताको घलिम्दी पूर्ण क्षमतामा सञ्चालन हुन सकेको थिएन। दानामा सबस्टेशन र कुस्माको खुरकोट जोड्ने प्रसारण लाइन तयार भएपछि केन्द्रीय ग्रिडमा जोडिएको घलिम्दी हाइड्रो पावरका सञ्चालक प्रमोद श्रेष्ठले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले अन्नपूर्ण गाउँपालिका वडा नम्बर दानामा गत हप्तादेखि सञ्चालन गरेको 220 केभी क्षमताको सबस्टेशनबाट घलिम्दीका साथै मुस्ताङको थासाङ गाउँपालिका 1 टुकुचेमा निर्माण भएको 13.4 मेगावाट क्षमताको थापा खोला जलविद्युत आयोजना केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। निजी क्षेत्रबाट निर्मित म्याग्दीको पहिलो आयोजना घलिम्दीले विक्रमसम्म 2076 माघ 16 गतेदेखि परीक्षण उत्पादन सुरु गरेको थियो। लामो समयदेखि खानेपानीको समस्यामा रहेको इलाम बजारमा खानेपानी आउने भएपछि बजारवासी खुसी भएका छन्। 57 करोड 95 लाख रुपैयाँको लागतमा सुरु भएको इलामको खानेपानी आयोजना अबको 4 महिनामा सम्पन्न हुनेछ। 23 किलोमिटर लामो पाइपलाइन रहेको आयोजनामा 3 किलोमिटर पाइपलाइन जडान गर्न बाँकी छ। नगरपालिकामा यसअघि आपूर्ति हुँदै आएको गिताङ खोलाबाट 16, मेवा र राती खोलाबाट 10-10 लिटर तथा भाडी खोलाबाट प्रति सेकेन्ड 5 लिटर पानी ल्याइनेछ। वितरण पाइपलाइन सहित 150 किलोमिटरमा 120 किलोमिटरको काम सम्पन्न भएको आयोजनाले जनाएको छ।
आयोजना सम्पन्न भएपछि 4100 घर परिवारलाई नेपाल सरकारको मापदण्ड अनुसार पिउने पानी उपलब्ध गराइनेछ। एसियाली विकास बैंक एडीबीको मुख्य लगानी रहेको आयोजनाको रमन कन्स्ट्रक्सन NGI ETC JVले काम गरिरहेको छ। धनुषाको जनकपुर धाम भन्सार कार्यालयले आर्थिक मसान्त समाप्त हुन 6 महिना बाँकी रहँदै राजस्व असुलीको लक्ष्य पूरा गर्ने देखिएको छ। भन्सार कार्यालयले कुल लक्ष्य मध्ये कोरोना महामारीका बीच पनि 6 महिना पहिले नै 95.37% लक्ष्य पूरा गरेको छ। यस वर्ष तोकिएको लक्ष्य 33 करोड 35 लाख रहेकोमा पुस मसान्तसम्म 33 करोड 37 लाख लक्ष्य हासिल गरिसकेको भन्सारका सूचना अधिकारी प्रवीण कुमार लाभले बताउनुभयो। आर्थिक वर्ष 77-78 पनि टार्गेट दिएको छ। यसपालि 33 करोड 37 लाख रुपियाँको टार्गेट दिएकोमा अहिले हालसम्म त उठिसकेका छ 33 करोड 73 लाख। तर श्रावण महिनामा आएर हामीलाई लक्ष्य 3 करोड 41 लाखको थियो, होइन 2 करोड 12 लाखको थियो। त्यसमा हामीले 3 करोड 41 लाख रुपियाँ उठाउन सफल भयो, जुन प्रतिशतले भन्यो भनेदेखि 161.14% हो। आर्थिक वर्ष 2077-78 को साउन महिनामा 161.14, भदौ महिनामा 84.94, असोजमा 630.56, कार्तिकमा 63.92, मङ्सिरमा 76.83 र पुस मसान्तमा 45.31% राजस्व सङ्कलन गरिएको छ। रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 5 आहाल डाँडाका मौरी कृषक श्रीकृष्ण श्रेष्ठले मौरी पालन व्यवसायबाट राम्रो आम्दानी गर्दै आउनु भएको छ। मौरीको घाट र मह बेचेर श्रीकृष्णले वार्षिक 13 लाख रुपैयाँसम्म आम्दानी गर्दै आउनु भएको छ। रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 5 आहाल डाँडाका मोडी कृषक श्रीकृष्ण श्रेष्ठले मोडी पालन व्यवसायबाट राम्रो आम्दानी गर्दै आउनु भएको छ। घरमा थोरै घारमा मोडी पाल्दै आएका श्रेष्ठले 2072 सालदेखि व्यावसायिक रूपमै मोडी पालन गर्दै आउनु भएको हो। 72 सालबाट चाहिँ अनिखेरि 15-20 घर मेरो माउरी थिए। 15-20 घर माउरीमा अरू छुट त्यो सार्ने क्रममा सबै भाग्यो। 2टा घर बसेर चाहिँ त्यहाँबाट चाहिँ अनि जिल्ला कृषिबाट घर 50%मा ल्याएर चाहिँ अनि यो व्यवसायतिर लाए। अहिले 250 घारमा मोडी पालन गरेका श्रेष्ठको आगामी जेठसम्ममा 700 घार पुर्याउने लक्ष्य छ। 1 केजी महलाई 1000 रुपैयाँ पर्दछ भने 1 घार मोडी 8000 रुपैयाँमा बिक्री हुन्छ। आहाल डाँडा उन्नत मोडी फार्म दर्ता गरी मोडी पालन तथा घार निर्माण व्यवसाय सुरु गरेका श्रेष्ठले वार्षिक 13 लाख रुपैयाँसम्म आम्दानी गर्दै आउनु भएको छ। 45 घर बेचे, अस्ति जेठमा 80 घर बेचे सर, र यो कार्तिकमा 300 केजी मह बेचे, गर्दाखेरि 13 लाख आम्दानी भएको छ। मौरीको घाड बनाउने कारखाना नै सञ्चालन गरेको श्रेष्ठको फार्ममा 2 जनाले रोजगारी पाएका छन्। म एक्लै हुँदाखेरि पनि 100 घर तयार गर्छु। लाख रुपियाँ महिनामा आम्दानी त्यस्तै हुन्छ। नेपालमा मैले यो काम गर्दाखेरि मलाई घर परिवार चलाउन एकदम सहज भइरहेको छ। मोडी पालन व्यवसायसँगै श्रेष्ठले फलफूल खेती तथा बाख्रा पालन व्यवसाय पनि गर्नु भएको छ। मोडीले फलफूलको बोटमा पराग सेचन गर्ने भएकाले फलफूल पनि दोब्बर उत्पादन हुने कृषक श्रेष्ठको भनाइ छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घले मुलुकभित्र व्यापार व्यवसाय फस्टाउने वातावरण बनाउने कार्यमा परिणामदायी भूमिका निर्वाह गर्ने उद्घोष गरेको छ। कार्यकारिणी समितिका सदस्य विजय सिंह वैद्यको सभापतित्वमा गठित व्यापार समिति विस्तार गर्दै महासङ्घ अध्यक्ष शेखर गोल्छाले मुलुकभित्र व्यापार व्यवसायलाई सहज बनाउन देखा परेका कठिनाई अन्त्यतर्फ लाग्ने बताउनु भएको हो। व्यापार व्यवसायको अनुगमनको समस्या, फेयर ट्रेडको अभ्यास, व्यवसाय लागत कटौती लगायतका विषयमा महासङ्घले ध्यान दिने उहाँले बताउनुभयो। समितिका सहसभापतिहरूमा महासङ्घ कार्यकारिणी समितिका सदस्य हेमन्त गोल्छा, पूर्व कार्यकारिणी समिति सदस्यहरू ओम प्रकाश बंसल, शिवप्रसाद घिमिरे र
उद्यमी निराकार श्रेष्ठ हुनुहुन्छ। समितिका सदस्यहरूमा खाद्य किराना तथा थोक व्यवसाय सङ्घका अध्यक्ष देवेन्द्र भक्त श्रेष्ठ, धुलीखेल उद्योग वाणिज्य सङ्घका सचिव कोमल सुन्दर श्रेष्ठ, नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका कार्यसमिति सदस्य गोविन्द बराल र नेपाल तयारी पोषक उद्योग सङ्घका सहसचिव पशुपति देव पाण्डे हुनुहुन्छ। यसैगरी महासङ्घ कार्यकारिणी समितिका सदस्य विष्णु प्रसाद गैरेको सभापतित्वमा वैदेशिक रोजगार फोरम विस्तार भएको छ। फोरमको सहसभापतिमा प्रज्ञान नेउपाने हुनुहुन्छ। फोरमका सदस्यहरूमा कृष्ण पौडेल, सञ्जय निरला, सञ्जय देवकोटा, मोहम्मद जुनैद, मन गुरुङ, विनायक पोखरेल र भवानी निरौला र आमन्त्रित सदस्यहरूमा सुनिता कर्मचारी, थिरमणी पौडेल, सुवर्ण श्रेष्ठ हुनुहुन्छ। फोरमका सल्लाहकारहरूमा किरण किशोर घिमिरे, रोहन गुरुङ, सुजित कुमार श्रेष्ठ, नवराज केसी र नरेन्द्र ढकाल हुनुहुन्छ। नेपाल भारतबीच व्यापार सहजीकरण र नेपालमा लगानी विस्तारका सम्बन्धमा नेपाल उद्योग परिसङ्घ र भारतीय दूतावासका प्रतिनिधिबीच छलफल भएको छ। परिसङ्घका अध्यक्ष सतीश कुमार मोरले नेपालमा रहेका भारतीय लगानीका उद्योगहरूको वर्तमान अवस्थालाई उद्धृत गर्दै नेपालमा लगानी गरी राम्रो मुनाफा आर्जन गर्न सक्ने भन्दै लगानी विस्तार गर्न आग्रह गर्नुभएको छ। परिसङ्घमा धेरै लगानीकर्ता आबद्ध रहेकोले भारतीय लगानीकर्तालाई नेपालमा लगानी गर्नको लागि सहज वातावरण बनाउन परिसङ्घ तयार रहेको उहाँले बताउनुभयो। राष्ट्रिय अर्थतन्त्रलाई माथि उठाउन प्रतिस्पर्धी उद्योग व्यवसायको वातावरण तयार गरेर मात्र देशको प्रगति हुन सक्ने अध्यक्ष मोरको धारणा थियो। नेपाल र भारत बीचमा भएका कतिपय व्यापार सन्धिहरूले अहिलेको समयमा दुई देशबीचको व्यापारमा असहज भइरहेको सन्दर्भ उल्लेख गर्दै त्यसलाई सहज बनाउँदै जानुपर्ने धारणा परिसङ्घले राखेको छ। नेपालमा उत्पादन हुने वस्तुहरू भारत निर्यात गर्दा नन ट्यारिफ बेरियरको समस्या रहेकोले त्यसलाई सहजीकरण गर्नको लागि परिसङ्घले अनुरोध गरेको छ। बुधबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। बजारमा छापावाला सुन प्रति तोला 91,900 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन प्रति तोला 91,400 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। चाँदी प्रति तोला 1,340 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,843 हाराहारीमा कारोबार भइरहेको छ। बुधबार शेयर बजार परिसूचक नेप्से 8.66 अङ्कले बढेर 2543.03 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.56 अङ्कले बढेको छ। बजारमा ब्याङ्किङ, होटल्स, विकास ब्याङ्क, फाइनान्स र नन लाइफ इन्सुरेन्स कम्पनीको परिसूचकमा सुधार आएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बुधबार 191 कम्पनीका 1,49,06,077 किता शेयर 62,015 पटक खरिद बिक्री हुँदा 7,64,94,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा शीर्ष स्थानको एपीएफले अपराजित यात्रालाई कायम राखेको छ। सातो बाटो स्थित एन्फा मैदानमा बुधबार रौतहटको चन्द्रपुर नगरपालिकालाई 8-0 गोल अन्तरले पराजित गर्दै एपीएफले जितको यात्रालाई कायम राखेको हो। एपीएफको जितमा सावित्रा भण्डारीले डबल ह्याट्रिक गरिन्। यस्तै कप्तान अनिता बस्नेतले 2 गोल गरिन्। चन्द्रपुर विरुद्ध एपीएफले पहिलो मिनेटमै अग्रता बनाएको थियो। कप्तान अनिताले सावित्राले मिलाएको पासमा गोल गरेकी थिइन्। खेलको 6औं मिनेटमा सावित्राले गोल गर्दै टोलीलाई 2-0 को अग्रता दिलाइन्। खेलको 33औं मिनेटमा सावित्राले व्यक्तिगत दोस्रो गोल गर्दा एपीएफले अग्रता तेब्बर बनायो। पहिलो हाफमै 3 गोल गरेको एपीएफले दोस्रो हाफमा थप 5 गोल गर्यो। खेलको 47औं मिनेटमा सावित्राले व्यक्तिगत तेस्रो गोल गर्दै टोलीलाई 4-0 को अग्रता दिलाइन्। त्यसपछि 54औं मिनेटमा अनिताले व्यक्तिगत दोस्रो गोल गरेपछि एपीएफको अग्रता 5-0 को बन्यो। खेलको 60औं मिनेटमा सावित्राले चौथो गोल गर्दा एपीएफले अग्रता 6-0 को बनायो। खेलको 62औं मिनेटमा सावित्राले व्यक्तिगत 5औं गोल गर्दा एपीएफ 7-0 ले अघि रह्यो। खेलको 79औं मिनेटमा सावित्राले व्यक्तिगत 6औं गोल गर्दा एपीएफले 8-0 को जित निकालेको हो। लीगमा एपीएफको यो 8औं जित हो। जितसँगै एपीएफले 8 खेलमा 24 र चन्द्रपुरले 8 खेलमा 6 अङ्क जोडेको छ। चन्द्रपुर अङ्क तालिकाको 6औं स्थानमा छ। अब मौसम समाचार।
हाल देशभर मौसम सामान्यतया सफा रहेको छ। आज राति सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमन नसचिएसम्म आन्दोलन नरोकिने उद्घोष गरेको छ। शीर्ष नेताहरूले प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक कदमको विरोधमा संयुक्त आन्दोलनमा आउन अन्य दललाई पनि आह्वान गरेका छन्। संवैधानिक निकायलाई खुट्टा नकमाउन आग्रह गर्दै प्रधानमन्त्री ओलीको राजीनामा माग समेत गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले विकासको नारा दिएर संविधान र लोकतन्त्रलाई उपहास गरेको आरोप लगाएका छन्। राजधानीमा आयोजित विरोध सभामा नेताहरूले लोकतन्त्रको हत्या गरेर प्रधानमन्त्रीले फाँसीवादको अभ्यास गरेको दावी गरेका छन्। विवादास्पद प्रावधानका कारण लामो समयदेखि संसदमा विचाराधीन सूचना प्रविधि सम्बन्धी विधेयकमा भएकै व्यवस्था समेटेर सरकारले सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका जारी गर्ने भएको छ। सामाजिक सञ्जालमा अमर्यादित अभिव्यक्ति रोक्न निर्देशिका ल्याउन लागि सरकारी भनाइ छ। अमेरिकी सिनेटले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोगबारे सुनवाई गर्नु संवैधानिक रहेको भन्दै मतदान गरेको छ। सिनेटमा भएको मतदानमा पक्षमा 56 मत खसेको थियो भने विपक्षमा 44 जनाले मतदान गरेका थिए। अब निवर्तमान राष्ट्रपति ट्रम्प विरुद्ध दोस्रो महाभियोगबारे सुनवाईले निरन्तरता पाउनेछ। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा शीर्ष स्थानको एपीएफले अपराजित यात्रालाई कायम राखेको छ। रौतहटको चन्द्रपुर नगरपालिकालाई 8-0 गोलले पराजित गर्दै एपीएफले जितको यात्रालाई कायम राखेको हो। एपीएफको यो 8औं जित हो। जितसँगै एपीएफले 8 खेलमा 24 र चन्द्रपुरले 8 खेलमा 6 अङ्क जोडेको छ। चन्द्रपुर अङ्क तालिकाको 6औं स्थानमा छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।